हेलो साथीहरू, नमस्ते, नमस्कार, गुड मर्निङ। स्वागत छ तपाईँलाई मेरा युट्युब च्यानल डोटेली विथ पवनमा। साथीहरू, आज म बनाउन जान छु म्यागी बनाउन जान छु। बिहानै नास्ता म्यागी बनाउन जान छु है त। यो भिडियोलाई पुरा हेरेँ, मजाले म्यागी बनाउँछु है। त्यही नै हेर्दा सोधा छौ, मैले सबै काटकुट गरेर त्यो सब तयार गरिसकेँ। यता प्याज टमाटर सबै तयार गरिसकेँ, हेर्दा सोधा छौ। अब त्यही फ्राई प्यान पनि मैले चढाइसकेको छु ग्यासमा। अनि अब म बनाउन जाने भए, अब चालु गर्दा भए बनाउन म्यागी। ओहो, टक्क पारेर त्यही ग्यास चालु भयो। तीनवटा म्यागी छन्, त्यही नै तीनवटा, एउटा दुईटा तीनटा म्यागी बनाउँछौँ। 4-5 जना छौँ खाने। त्यही नै साथीहरू। अब म हाल्न लाग्यो तेल, महेन्द्र सिंह धोनीवाला तेल। टक्क पारेर तेल हाल्यो। त्यही तात्तिसकेपछि त्यसपछि हाल्नुपर्दो छ जिरा, शेरवाला जिरा। अब म हाल्न पाएँ जिरा मस्तले पारेर भुटिसकेपछि टक्क पारेर चट्ट बास आउँछ जिराको। जिरा भुट्यो। अब त्यसपछि हाल्यो हामी प्याज। मजाले जिरा हालेर यसलाई अलिकति प्याजले फ्लपमा काट्छ। त्यसपछि हाल्यो हामी त्यहाँ नर्मल खुर्सानीको, अलिकति पिरोवाला छन्, अलिकति त्यो ठुलावाला खुर्सानी पनि पिरो नै हुन, खालि स्वादका लागि मात्र। टक्क पारेर टमाटर, त्यसमा हालिदिने। अब अलिकति हल्दी हालौँ चट्ट। त्यसपछि हल्का त्यो धनिया पाउडर, स्वाद अनुसार नुन, मजाले मसाला। पानी हालेर मजाले यसलाई भुटभाट गरेर त्यसलाई हाल्दिउँ म्यागी। हालिसकेपछि हल्का मजाले त्यही म्यागी क्या प्याकेट मसाला पनि हालिदिने मजाले। मसाला हाल्यो। अब यसमा हाल्यो पानी हाल्यो। अब यसलाई ढाकिदिने यसरी छपक्क। अब 5 मिनटसम्म यसलाई यसै राखिदिने चाहिँ मजाले पोल्छ। त्यही नै मजाले पौतला छ म्यागी, रस्सा त्यहाँ मस्त। अझ पौतदियो यसलाई 5 मिनट नै 2 मिनट पौतदियो। त्यही नै हेर साथीहरू, भइसकेको छ अब हाम्रो म्यागी तयार। अब यसमा हाल्ला छु त्यहाँ हामी धनिया, चट्ट पारेर धनिया हालिदियो भनेपछि मजाको टेस्ट हुन्छ। त्यही नै हालिसकेको छु प्लेटमा हामीले अब म्यागी। यता हाम्रो पिन्टु भाइ मजाले, त्यही भिनाजी आज खान लाग्यो म्यागी। त्यही नि म्यानेजर साहब पनि खान लाग्यो त्यही म्यागी। कैसा है सर म्यागी? एकदम मस्त है ना? कसो छ भिनाजु? मस्त त्यही नेपाली पारामा म्यागी। अब म पनि लौदो भए खाना म्यागी।
ल त साथीहरू भिडियो कसो छ क्या छ भनिदिया, लाइक गरिदिया, सेयर गरिदिया, कमेन्ट गरिदिया। तपाईँहरू सेयर नै गर्दा हेर्दा मात्र छ मेरा भिडियोलाई, त्यही भएर हेरेर लाइक कमेन्ट सेयर गरिदिनु है त। ल धन्यवाद छ सबैलाई।